सडकमा पोखरी छ, कतै ठूला ठूला खाल्डो र ढिस्काहरू छन्। जताततै असरल निर्माण सामग्री छरिएका छन्, जसका कारण सडक क्षेत्रमा बसोबास गरेका स्थानीयलाई मात्र होइन यात्रु र सवारी साधन चलाउनेले समेत शास्ति खेप्नु परेको छ। बालबालिकाहरू त सडकमा जमेको पोखरीमा समेत डुब्ने गरेको स्थानीयको गुनासो छ। जब पुल भत्काइदिएर यो भएको देखेपछि हिजो मात्र यहाँ एउटा बच्चा खस्यो, बच्चा डुब्यो, होइन? अब त्यो मान्छेले नदेखेको भए त तुरुन्तै समस्या के हुन्थ्यो, अर्को न्युज बन्थ्यो। र अर्को कुरा, अब बर्खा लाग्दैछ, ठेकदार भाग्यो भन्छ, अब यो माटोले भोलि यो वरिपरिका गाउँ कति डुबानमा पर्छ भनेर चाहिँ हजुरहरूले अहिले अनुमान गर्न सक्नुहुन्छ कि भोलि त्यति बेला उद्धार गर्न आउने हो कि यति बेला कसैले भनेन भन्ने हो कि सरकारले नदेखेको हो कि सरकार र ठेकेदारको लापरवाहीका कारण निर्माण थालेर छाडिएका वा निर्माणाधीन सडक खण्डमा उस्तै समस्या छ। फरक फरक आयोजनाको नाममा एउटै सडक पटक पटक भत्काउने गर्दा स्थानीयले शास्ति बेहोर्न बाध्य छन्। यिनीहरू मिलोमतो छ, यिनीहरू कमिसन तन्त्रमा बिकेका छन्। ठेकेदार हेर्नु सामान ल्याएर भागेको छ, सामान उ त्यहाँ राखेको छ, ठेकेदार भाग्यो। एकीकृत रूपमा सडक निर्माण विस्तार र व्यवस्थित गर्नतर्फ लाग्नुपर्ने स्थानीयले सुझाइ रहँदा सम्बन्धित निकाय भने यसरी पन्छिन्छन्। धुमकलामा अलिकता ढिलो काम भइराखेको छ भन्ने जस्तो देखिएको छ, तर यसमा चाहिँ हाम्रो यो बागमती सभ्यताले ढल राख्ने कार्य चाहिँ सम्पन्न नगर्दासम्म अर्को कार्य नगर्ने भन्ने भएको हुँदा चाहिँ यो पिच गर्ने कार्य चाहिँ ढिलो भइराखेको छ, र ढलको काम सम्पन्न भएपछि हामी सुरु नै गर्छौँ। सम्बन्धित निकायको यो ढिला सुस्तीले सडक क्षेत्रका स्थानीय र यात्रुहरू दिनहुँ समस्या भोग्दै आएका छन्। पृष्ठभूमिमा देखिएको पोखरी कुनै माछा पालनको लागि पानी जमाएको होइन, यो त धोबी खोला करिडोर क्षेत्रको सडकको दुरावस्था हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।